हेलो एभ्री वान वेलकम ब्याक टु नेपाल अनलाइन स्कुल तपाईँहरूलाई नेपाल अनलाइन स्कुलमा फेरि पनि स्वागत छ हामी आइडी बेस्ट लर्निङ प्लेटफर्ममा पढ्दैछौँ र यो पढ्ने क्रममा चाहिँ हामी ग्रेड टेनको कम्पलसरी म्याथमेटिक्स भन्ने सब्जेक्ट पढिरहेको छौँ र कम्पलसरी म्याथमेटिक्समा चाहिँ हामीले योभन्दा अगाडिको सेसनमा चाहिँ ट्रायङ्गल एन्ड क्वार्डिलेक्ल भन्ने च्याप्टरको प्र्याक्टिस गर्दै गर्दैथ्यौँ त्यसको एक्जाम्पलहरू हेरिरहेको थियौँ डिफ्रेन्ट डिफ्रेन्ट टाइपको अनि त्यो प्र्याक्टिस गर्दै गर्दैथ्यौँ र योभन्दा अगाडिको सिरिजमा मैले तपाईँलाई क्वाडिल्याट्रेलको एरिया निकाल्न सिकाएको थिएँ भने आजको यो सिरिजमा चाहिँ हामी नयाँ खालको कुरा चाहिँ पढ्नेछौँ है त नयाँ टाइपको क्वेसनहरू सल्भ गर्नेछौँ म कोइसन लेख्छु म सँगसँगै सार्नु होला यदि सारिसक्नु भएको छ सा, अथवा कोइसन पछि सार्नुहुन्छ भने चाहिँ ध्यान दिएर सुन्नु होला रेडी हुँदै गर्नु स्केल पेन्सिल के के चाहिन्छ लिएर आउनु है पानीको बोतल लिएर बस्नु अनि हामी चाहिँ सुरु गर्ने है त ल आजको क्वेसन नम्बर वानमा रहेको छ इन द गिवन एडजोइनिंग फिगर एरिया अफ पारेलोग्राम एबीसीडी य सिक्सटी सेंटिमिटर स्क्वायर लेखे हाई स्क्वायर सेंटिमिटर लेखे मैं सेंटिमिटर स्क्वायर बनाई दिए फाइंड द एरिया अफ एरिया ट्राई एङ्गल एडिसी एन्ड ट्राइएङ्गल सिओडी केही गाह्रो कुरा छैन एकचोटि यतापट्टि नजर लगाउनुहोस् कि एन्सर त आइहाल्छ ल हेर्नु है मैले पहिला डायग्राम बनाउँछु यसको यो भयो हाम्रो प्यारालोग्राम के भयो एबिसिडी अनि यहाँनिर यस्तै डायग्नलहरू स्याठो पारेको छ यतापट्टिबाट पनि स्याठो आएको छ अनि दिस इज प्यारल टु दिस भनेर भन्दैछ अनि यो इज प्यारल टु यो भनेर भन्दैछ यसलाई ओ भन्छ ल कोइसनले दिएको कुराहरूलाई एकचोटि हेरेर के के चाहिँ सोधेको रहेछ एकचोटि पोइन्ट आउट गरौँ है त पहिला सुरुमा त हामीलाई प्यारालेलोग्राम भनेको छ प्यारालेग्राम भइहाल्यो है त्यस पछाडि हामीलाई कुन कुन ट्राइङ्गलको एरिया निकाल्न भनेको छ त यहाँनिर एडिसी भनेर भन्छ एडिसी भने कुन हो एडिसी एडिसी भन्छ यो पऱ्यो है एडिसी भनेको यो भयो अब हाम्रो अर्को के भनेको छ सिओडी सिओडी भनेको चाहिँ कुन हुन्छ नि ऊ योवाला हो यो छोटा प्याकेट हो ल यो भनेको चाहिँ हाम्रो सानो ट्राइङ्गल भयो है दुइटाको एरिया पत्ता लगाउनु पर्ने अरे पहिलो कुरा त यो ठुलोवाला ट्राइङ्गल एडिसी र हाम्रो प्यारालोग्रामलाई हेरौँ यो दुईवटालाई हेर्दाखेरि चाहिँ के देखिन्छ भन्दा यो बेस दुइटैको एउटै छ डिसी नै छ र दुइटै के भित्र छन् एउटै प्यारल लाइनको भित्र छन् भनिसके पछाडि हामीले के भन्न सकियो त एडिसीको एरिया भनेको एबिसिडीको चाहिँ आधी हुन्छ भनेर भन्न सकिन्छ किन सकिन्छ भन्ने कुराको लागि चाहिँ यता हेर्नु होला है त ल मैले के भने भन्दा हियर एरिया अफ ट्राइङ्गल एडिसी इजिकल्स टु हाफ टाइम्स एरिया अफ प्यारालालोग्राम एबिसिडी यो चाहिँ किन हो भनेर भन्नुहुन्छ भने किन किनकि बोथ आर अन सेम बेस बिट्विन एन्ड बिट्विन सेम प्यारल लाइन्स लाइन्स भन्ने सकियो है त यो भनेको के भयो वान बाई टू टाइम्स हाम्रो टोटलको एरिया कति दिएको छ साठी सेन्टिमिटर स्क्वायर पनि यो भनेको तिस सेन्टिमिटर स्क्वायर यो नै हाम्रो एडिसीको भ्याल्यु भयो एरियाको अब कुरा आउँछ हाम्रो एडिसी पछाडि के को कुरा आउनु पऱ्यो सिओडीको सिओडीको बारेमा हेर्नु पर्दाखेरि चाहिँ हेर्नुहोस् है हामीले के पढिरहेको थियौँ भन्दाखेरि कुनै पनि यो के जाती हो डायगनल अफ प्यारलोग्राम कुनै पनि डायगोनल अफ प्यारलोग्रामले चाहिँ के गरेको हुन्छ दुईवटा डायगनलले एकअर्कालाई ठ्याक्कै बिचबाट बाइसेक्ट गरेको हुन्छ त्यो भन्नुको अर्थ चाहिँ के बुझियो त यो पोइन्ट भनेको के ओ? ओ हो ओ भनेको मिड पोइन्ट हो मिड पोइन्ट हो है यो ओ मिड पोइन्ट हो भन्ने बित्तिकै के थाहा पाइन्छ दिस इक्वल टु दिस र यो एओ भन्ने लाइन जुन छ यहाँदेखि यो पोइन्टदेखि यहाँसम्मको लाइन ए यो डिओ भन्ने डिओ भन्ने लाइन के रहेछ त डिओ भनेको मेडियन हो अब मेडियनको प्रपर्टी याद गर्नुपऱ्यो मेडियनले के गर्छ मेडियनले कुनै पनि ट्राइएङ्गललाई स्वाट दुई टुक्रामा डिभाइड गर्छ इक्वल हाफमा है इक्वल हाफमा भने पछाडि के भन्न पाइयो त यसको लागि हामीले भन्ने भनेको एरिया अफ अफ भन्दा नि ब्र्याकेटमा राखौँ एरिया अफ ट्राइएङ्गल सिओडी भनेको के हुने भयो हाफ टाइम्स एरिया अफ ट्राइएङ्गल एसिडी भन्ने अनि यो चाहिँ किन किनकि मेडियन median डिभाइज triangle into two equal halves यो भनिसके पछाडि हामीले के भन्न पाउने भयौँ त अब वान बाई टू टाइम्स यसको भेल्यु त मैले भर्खर निकालेको छु थर्टी भनेर थर्टी यो भनेको आयो पन्ध्र सेन्टिमिटर स्क्वायर र यो नै हाम्रो सोलुसन हो है त सल्भ भयो यो कुरा पनि सकियो है अब हामी नेक्स्ट क्वेसन हेर्छौँ नेक्स्ट क्वेसनमा पनि यस्तै के भनेको होला हेरौँ के भन्दैछ आजको टु नम्बर छ इन द गिभन फिगर बिई इजिकल्स टु इसी कमा इएफ परपेन्डिकुलर टु बिसी बिई इजिकल्स टु टेन सेन्टिमिटर एन्ड एडी इजिकल्स टु सिक्सटिन सेन्टिमिटर फाइन्ड द एरिया अफ फाइन्ड द एरिया अफ प्यारालेलोग्राम एबिसिडी भनेर भन्छ गाह्रो कुरा त यसमा पनि केही पनि छैन होला पहिला प्यारालेग्राम चाहिँ बनाऊ होला है यो भयो यो भयो दुइटा अनि यो इजिकल्स टु के भनेको छ यो भनेको छ यो पोइन्टलाई इ भन्छ यसलाई बी भन्छ यसलाई एफ भन्छ यसलाई सी डी र ए रे है त दिस इज प्यारल टु दिस दिस इज प्यारल टु दिस अब यहाँनिर बिई इजिकल्स टु इसी भनेको छ त्यो मैले देखाइसकेँ इक्वल भनेर अरू कुराहरू के के दिएको छ इएफ भनेको यो इज परपेन्डिकुलर टु बिइसी यो भयो अनि बिई इजिकल्स टु टेन सेन्टिमिटर टेन सेन्टिमिटर टेन सेन्टिमिटर अनि प्लस एडी भनेको के हुन्छ ए अनि डी भनेको यो भनेको सिक्सटिन सेन्टिमिटर फाइन्ड द एरिया अफ प्यारालोग्राम भनेको छ हेर्नुहोस् है एरिया अफ प्यारालोग्राम भनेको के हो एरिया भनेको बेस टाइम्स हाइट हो जब कि हाम्रो बेस भनेको अब हेर्नुहोस् है यो प्याराले हो प्याराले ग्रामको बेस भनेको यहाँदेखि एडी दिए पनि यो बेसै भइहाल्यो जे दिए पनि यो बेसै हो कि यहाँदेखि यो दिए पनि बेस हो यो दिए पनि बेस हो है तर फेरि यो दियो भने चाहिँ बेस गर्न मिल्दैन है किनकि हाइट पनि त्यही अनुसारको त्यही बेससँगै परपेन्डिकुलर भएकोलाई है। मात्रै हामीले हाइटमा काउन्ट गर्न सकिन्छ त्यही भएर यो दुइटा मध्ये कुनै एउटालाई चाहिँ हामीले बेस लिन पाइयो मैले बेस एडी भने एडीको भ्यालु त आयो सिक्सटिन एचको भ्यालु निकाल्नुको लागि के निकाल्नु पऱ्यो योसँग भएको परपेन्डिकुलरको भ्यालु निकाल्नु पऱ्यो यसको यसको भ्यालु निकाल्न नि गाह्रो छैन जस्तै केलाई हेर्नु भन्दाखेरि तपाईँहरूले वाला ट्राइङ्गललाई हेर्नुहोस् न राइट एङ्गल ट्राइङ्गल छ हो छ है राइट एङ्गल ट्राइङ्गल छ यसको भ्यालु थाहा छ छ अब हेर्नुहोस् है के हुन्छ भन्दाखेरि नि तपाईँहरूको बेस्ट टाइम्स हाइट यसको भ्यालु थाहा छैन यसको भ्यालु चाहिँ सोह्र सेन्टिमिटर आउँछ है यहाँदेखि यहाँसम्मको भ्यालु भनेको के भयो सोह्र सेन्टिमिटर भयो यो भयो एउटा कुरा अनि अर्को कुरा चाहिँ हामीलाई एडी बिई को भ्यालु चाहिँ हामीलाई पत्ता लगाउनु पर्नेछ भने पछाडि हामीसँग यो टेन सेन्टिमिटर त छँदैछ अनि बिसी भनेको के हुन्छ बिसी भनेको त यो अपोजिट साइड भएर इक्वल नै भइहाल्यो बिएफ भनेको चाहिँ के हुन्छ होला त बिएफ भनेको यसको आधी चाहिँ हुन्छ आधी भनेपछि यो भयो एट एट र टेनबाट हामीले यसको भ्यालु निकाल्न सकिन्छ त्यो भनेको हाइट हुन्छ त्यसरी चाहिँ हामीले गर्छौँ है त ल यो भयो उसलाई सल्भ गर्दाखेरि कसरी गर्ने भन्दाखेरि पहिला सुरुमा गिबन कुराहरू लेख्ने जीवन कुराहरू के संता है के छन् त हामीसँग एउटा दिएको छ बिई इजिकल्स टु टेन सेन्टिमिटर भनेर अर्को एडी इजिकल्स टु सिक्सटिन सेन्टिमिटर दिएको छ वी ह्याभ के थाहा छ त एडीको भेल्यु दिइसके पछाडि हामीले बिईको बिसीको भ्यालु निकाल्न गाह्रो छ त छैन है एडी इजिकल्स टु बिसी किन हो सा किनकि की यिनीहरू अपोजिट साइड्स अफ प्यारालालोग्राम भएर इक्वल भयो यो भनेको के भयो सोह्र सेन्टिमिटर नै भयो अब हामीले के भन्छौँ भन्दाखेरि अब विन हो एरिया अफ प्यारालालोग्राम भनेको के हुन्छ बेस टाइम्स हाइट बेस भनेको के हो बेस भनेको बिसी भन्यो भने हाइटको भेल्यु त थाहा छैन हाइटको भ्यालु निकाल्न के गर्न सकिन्छ यति कुरालाई हेर्नुहोस् है म नर्मल्ली बुझाइदिन्छु मात्रै अनि हामी डाइरेक्ट गर्ने त्यस्तो त्यो स्टेपहरू जम्प गर्न सकिहालिन्छ त्यस पछाडि यो भनेको हाम्रो के हो के हो यो भनेको यो भनेको हाम्रो राइट एङ्गल ट्रेङ्गल भयो राइट एङ्गल ट्रेङ्गलमा कुनै पनि जुन नाइन्टी डिग्रीमा जोडिएको छ यो भनेको परपेन्डिकुलर यो भनेको बेस अथवा ल होइन तपाईँहरूले म यतापट्टि बेस मान्ने भन्नुभयो भने ल पाउनुहुन्छ बेस भन्न पनि पाउनुहुन्छ यसलाई पर्पेन्डिकुलर भन्न पनि पाउनुहुन्छ तर एउटा कुरा चाहिँ के हो भन्दाखेरि एच स्क्वायर भनेको सधैँ के हुन्छ पी स्क्वायर प्लस बी स्क्वायर नै हुन्छ मैले यसलाई पी भनेको थिएँ भने पी स्क्वायर इक्वल्स टु के हुन्थ्यो एच स्क्वायर माइनस बी स्क्वायर हुन्थ्यो इजिकल्स टु अन्डर रुट एच स्क्वायर माइनस बी स्क्वायर हुन्थ्यो यो भनेको के भयो अन्डर रुटभित्र एच स्क्वायर भने के हो एचको भ्यालु कति छ टेन छैन त कोइसनले नै दिएको थियो है टेन स्क्वायर माइनस अनि यो भनेको कति भयो यहाँदेखि यहाँसम्म यति भने के भयो यति भनेको सोह्र बाई दुई होइन वान बाई टू इन्टु सिक्सटिन यो भनेको के भयो त यसको स्क्वायर है ओ, यो लेखने याने हो यो लेख्ने है यहाँनिर भने पछाडि के भन्नु पऱ्यो अन्डर रुडभित्र हाम्रो यो भनिसके पछाडि यो भनेको कति भयो बिई बिईको स्क्वायर माइनस यतापट्टि बी बिचमा के थियो एफ थियो एफको स्क्वायर यो भनेको कति आयो बिसी भने कति हो सोह्र सेन्टिमिटर इन्टु अन्डर रुटभित्र बिई भने के छ इन्टु सोह्रको स्क्वायर यो भनेको कति आयो त सोह्र सेन्टिमिटर इन्टु अन्डर रुटभित्र सय माइनस चौसठी यो भनेको सोह्र सेन्टिमिटर इन्टु सय माइनस सय माइनस भन्दा नि रुट छत्तिस यो भनेको कति आयो छत्तिस भनेको छ चा, सोह्र छक्का कति हुन्छ सोह्र पन्चे अस्सी सोह्र छक्का छयानब्बे है त भने पछाडि के हुँदो रहेछ नाइन्टी सिक्स सेन्टिमिटर स्क्वायर चाहिँ यसको भ्याल्यु भयो ल ए यो कुरा है। अब हामी नेक्स्ट क्वेसन हेर्छौँ है त नेक्स्ट क्वेसन पनि यस्तै यस्तै नै होला आइगेस हेरौँ है आ, इस्ते इस्ते गेस। के के भन्दै रहेछ Free number in the given figure. Parallelogram and E is the midpoint of midpoint of D C ban so E if area of द प्यारालालोग्राम एबिसिडी इज ट्वेन्टी फोर सेन्टिमिटर स्क्वायर फाइन्ड द एरिया अफ क्वार्डिल्याटेरल एबिसिई भन्छ ल हामीले पहिला डायग्राम चाहिँ बनाइहालौँ यो भयो यहाँनिर एउटा प्यार एलोग्राम दिएको छ युआ या, युआ या। यो आयो यहाँ यो आयो यहाँ अनि हामीलाई यो र यो चाहिँ प्यारल दिएको छ यो प्यारल टु यो पनि भनेको छ अनि गयो यो यहाँ यो भयो पोइन्ट सी ए र बी अनि के भन्छ इन द गिभन फिगर प्यार एबिसिडी प्यारालोग्राम भन्छ इज अ प्याराग्राम इ इज द मिड पोइन्ट रे यो भनेको मिड पोइन्ट हो रे अफ डिसी भने पछाडि डिसीको मिड पोइन्ट हो रे अझै यो इजिकल्स टु यो अनि त्यहाँ पछाडि इफ एरिया अफ प्यारोग्राम यति इज यति फाइन्ड द एरिया अफ क्वाड ए क्वाडलाई एबिसिई भनेर भन्छ ल हामीलाई एरिया पत्ता लगाउनु पर्ने केसको छ यो भागको चाहिँ एरिया पत्ता लगाउनु पर्ने छ अब के गर्न सकिन्छ सा यहाँनिर भन्दाखेरि यसमा चाहिँ हामीले यसको एरिया पत्ता लगाउनको लागि चाहिँ हामीले पहिला सुरुमा यस्तो गरौँ यसको एरिया निकालौँ यो ट्राइङ्गलको एरिया निकाल्न गाह्रो हुनेवाला छैन त्यस इस पछाडि यसको एरिया निकालौँ अनि दुइटाको एरियालाई जोड्यो भने चाहिँ हाम्रो त्यो क्वार्डिलेट्रलको एरिया निस्किन्छ है त ल मैले के भने भन्दाखेरि गिभन गिभन एरिया अफ प्याराले ग्राम एबिसिडी कति थियो ट्वेन्टी फोर सेन्टिमिटर स्क्वायर ल यो भइसके पछाडि हामीले के भन्न पायौँ देन वी विभ के हुने भयो त हामीलाई अब यो भित्रको के हो एइबीको e, एरिया निकालौँ त वी ह्याभ एरिया अफ ट्राइङ्गल एइबी भनेको कति आउने भयो वान बाई टू एरिया अफ सी एबिसिडी किन किनकि दे आर बोथ अन सेम बेस एन्ड बिट्विन सेम प्यारल लाइन्स ला यो भयो एउटा कुरा अब क्यालकुलेट गराउँ त के 24 12 के आउने रहेछ वान बाई टू टाइम्स ट्वेन्टी फोर भनेको बाह्र सेन्टिमिटर स्क्वायर एरियाको एसआई त्यो एसआई युनिट त होइन युनिट चाहिँ के युनिट चाहिँ लेख्न नबिर्सिने है यो भयो बाह्र सेन्टिमिटर स्क्वायर अब माथिपट्टिको निकालौँ बिइसीको निकालौँ है त अगेन बिइसीको एरिया चाहिँ कसरी निकाल्ने होला त बिइसीको -E एरिया निकाल्नको लागि चाहिँ हामीले के भन्छौँ यो भनेको चाहिँ हाफ एरिया अफ एइबी नै हुन्छ किन हुन्छ भन्ने कुरा चाहिँ म बुझाइदिन्छु है यहाँनिर के हुन्छ भन्दा नि एकछिनको लागि यति कुरालाई हटाइदिनु है यति कुरालाई हटाइदिनु यति कुरालाई हटाउन सकियो भने म यहाँ बुझाउने कुरा भन्न सकिन्छ ल हेर्नु है जुन यो रेडवाला छ योवाला यो वाला ट्राइङ्गल भनेको के भयो हाफ अफ हाफ अफ फुल ट्राइङ्गल यदि यो वाला हाफ छ भने देखि बाकी रहेको जुन सेतो मैले केही नगर ल यो वाला पोर्सन के हुने भयो वाला पोर्सन के हुने भयो यो सबै पोर्सन भनेको त्यसको पनि हाफ हुने भयो भनेको यो वाला पोर्सन भनेको हाफ अफ कति हुने भयो डी ई ए, ए. कसरी लेखेँ मैले ट्राइङ्गल हाफ अफ एबिसिडी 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 हुने भयो है किनभनेदेखि हाफ त हाम्रो यही भित्रै यल्लोमा नै काउन्ट भइसक्यो नि त त्यही भएर है अब हेर्नुहोस् है अब यसको एरि अब यो पिङ्कवाला के अब चाहिँ योवाला यसको एरिया निकाल्ने भनेको चाहिँ कसरी निकाल्न सकिन्छ त यसको एरिया भनेको फेरि यसको यो पिङ्कवालाको पनि हाफ हुन्छ है किन हाफ हुन्छ भन्दाखेरि चाहिँ नि यहाँनिर यो भनेको मिड पोइन्ट हो हो यो ट्राइङ्गलको बेस भनेको के हुने भयो इसी अनि यो वाला ट्राइङ्गल के यतापट्टिको ट्राङ्गल यसको बेस भनेको कति हुने भयो डिई यो दुइटा त इक्वल छ भनेपछि यसको एरिया र यसको एरिया पनि इक्वल आउँछ किन किन तिनीहरूको हाइट पनि एउटै छ बेस पनि सेम छ भने पछाडि यो साइडवाला ट्राइङ्गल जुन छ यो खालीवाला ट्राइङ्गल यिनीहरूको एरिया त एउटै आउँछ दुइटैको होइन दुइटै एउटै भएपछि त दुइटा इक्वल हाफ भएन त नि हो त्यसरी के भन्न सकियो त यसको एरिया भनेको हाफ अफ यस्तो भन्न सकियो ल हेर्नुहोस् है यसको एरिया भनेको चाहिँ वान बाई टू अफ के थियो टु पुरै प्यारालोग्राम माइनस यसको एरिया होइन त किनकि यो बाँकी रहेको छुटेको एरिया भनेको त पुरै प्यारालोग्राममा यति भाग घटाएको एरिया त हो नि अनि त्यसको नि हाफ भनेको बल्ल यो ट्राइङ्गलको एरिया हो भने पछाडि के भन्न पाइयो हाफ अफ एरिया अफ प्यारालेग्राम एबिसिडी माइनस एरिया अफ ट्राइङ्गल एसिएबी एइबी यो भनेको के आउने भयो त हाफ अफ ट्वेन्टी फोर माइनस टुवेल्भ यो भनेको आयो हाफ अफ टुवेल्भ माइनस टु ट्वेन्टी फोर माइनस टुवेल्भ भनेको टुवेल्भ आयो यो र यो काटियो सिक्स बाँकी रह्यो है त सिक्स भयो ल यति निस्किसके पछाडि दियर फोर एरिया अफ क्वार्डिलेट्रल कति आउने रहेछ त एरिया अफ क्वार्डिलेटल भनेको कति दुइटाको सम भनेको एरिया अफ ट्राइएङ्गल एबिई प्लस एरिया अफ ट्राइ एङ्गल बिइसी भनेको कति आउने भयो कति आयो दुइटाको सम भनेको सिक्स प्लस टुवेल्भ भनेको कति आयो एटिन सेन्टिमिटर स्क्वायर यो नै हाम्रो एन्सर हो है त ल आज हामीले यति नै गर्छौँ योभन्दा नेक्स्ट सिरिजमा अरू क्वेसनहरू सल्भ गरौँला त्यतिखेरसम्मको लागि चाहिँ नेपाल अनलाइन स्कुल बिदा माग्न चाहन्छ तपाईँहरू घरमै बसेर प्र्याक्टिस गर्दै गर्नु होला केही प्रब्लम आयो भने हामीलाई सम्पर्क गर्न सक्नुहुन्छ नाइन एट फोर नाइन फाइभ नाइन फाइभ एट नाइन फाइभमा चाहिँ कन्ट्याक्ट गर्न सक्नुहुन्छ है आफ्नो प्रब्लमहरू त्यही पठाउन सक्नुहुन्छ भन्दै बिदा लाग्न चाहन्छु सब्सक्राइब गर्न नबिर्सिनु होला है त थ्याङ्क यू